साथीहरु नमस्कार। आज सेक्सन अफिसर शाखा अधिकृतको मिति 2078 श्रावणको 23 गते भएको परीक्षाका जीकेका सम्पूर्ण प्रश्नहरूको डिस्क्रिप्सन सहित उत्तरको सङ्गालो लिएर जुटेका छौँ। पहिलो प्रश्न हेरौँ। विदेशी कामदारहरूको लागि संसारको महँगोदेखि सस्तो सहरको कुन क्रम ठिक छ? आस्गाबाट तुर्कमेनिस्तान 1 मा छ, 2 मा हङकङ, 3 टोकियो, 4 बेरुत। यसरी अप्सन दिएको थियो भने यसको सही जवाफ हो 1, 2, 4, 3। 1 भनेको आस्गाबाट तुर्कमेनिस्तान ठिक छ, 2 भनेको हङकङ, अनि त्यसपछि तेस्रोमा बेरुत हो भने चौथो टोकियो हो। तेस्रो बेरुत हो भने चौथो टोकियो जापानको। हेयर्स द फुल टप 20 फर्म अफ मर्कर कस्ट अफ लिभिङ सर्वे 2021 भनेको छ। यसरी यो सिक्वेन्स नै दिएको छ। त्यस्तै गरेर तलका मध्ये कुन भनाइ ठिक छ? अर्को प्रश्न हेरौँ। तलका मध्ये कुन भनाइ ठिक छ? अ टेल अफ टु सिटिजले लन्डन र पेरिसको बारेमा चर्चा गरेको छ। पहिलो स्टेटमेन्ट। दोस्रो स्टेटमेन्ट, रिपब्लिका नामक किताब अरस्तोले लेखेका हुन्। यसको उत्तर चाहिँ क ठिक, ख बेठिक भनेको अ टेल अफ टु सिटिजले लन्डन र पेरिसबारे चर्चा गरेको छ। यो ठिक हो। यसको डिस्क्रिप्सनमा अ टेल अफ टु सिटिज चाहिँ 1859 मा लेखिएको हिस्टोरिकल नोभेल हो चार्ल्स डिकेन्सको। यसले चाहिँ पेरिस र लन्डनकै कुरा गरेको छ। ठिक छ। रिपब्लिका नामक किताब चाहिँ अरस्तोले लेखेका होइनन्। रिपब्लिका नामक किताब चाहिँ प्लेटोले लेखेका हुन्। 375 BC मा लेखेका हुन्। अझ अरस्तोले लेखेका प्रमुख फेमस बुक्सहरू के हो? वाट इज एरिस्टोटल्स मोस्ट फेमस राइटिङ भनेको छ यहाँ। निकोमेन्सन इथिक्स एउटा, पोलिटिक्स अर्को, मेटाफिजिक्स अर्को, पोएटिक्स एन्ड प्रायर एनालाइटिक्स अर्को। यी चाहिँ अरस्तोका किताबहरू हुन्, एरिस्टोटलका किताबहरू यिनी हुन्। जोडा मिलाउनुहोस्। अर्को प्रश्नमा जाउँ। फिलोसफी अफ पोभर्टी कार्ल मार्क्स हुन्। द ड्रिम फ्रम माई फादर बाराक ओबामा, ब्याक टु वर्क बिल क्लिन्टन, लङ वाक टु फ्रिडम नेल्सन मण्डेला। अर्को प्रश्न हेरौँ। गोर्खा दक्षिण बाहुको स्थापना कसले गरेका हुन्? अप्सन थिए पृथ्वीवीर विक्रम, त्रिभुवनवीर विक्रम, महेन्द्रवीर विक्रम र वीरेन्द्रवीर विक्रम। सही जवाफ हो पृथ्वीवीर विक्रम। यो देशको कला, साहित्य, खेलकुद, विज्ञान र समाज सेवा जस्ता क्षेत्रमा महत्त्वपूर्ण योगदानका लागि जङ्गी तथा नागरिक विदेशीलाई पनि प्रदान गरिन्छ। आर्मीलाई पनि, नागरिकलाई, विदेशीलाई पनि दिने। गोर्खा दक्षिण बाहुको स्थापनाकर्ता पृथ्वीवीर विक्रम शाह हुन्। विक्रम सम्वत 1952 मा यो सुरु भएको हो। गोर्खा दक्षिण बाहुको 5 श्रेणी र 1 पदक छन्। 5वटा श्रेणी छन्। पहिलो श्रेणीमा सुप्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु, दोस्रो श्रेणीमा प्रसिद्ध प्रबल गोर्खा दक्षिण बाहु, तेस्रोमा सुप्रबल गोर्खा दक्षिण बाहु, चौथोमा प्रबल गोर्खा दक्षिण बाहु, पाँचौँमा गोर्खा दक्षिण बाहु, अनि पदकमा गोर्खा दक्षिण बाहु पदक भनेर। अर्को प्रश्न हेरौँ। तलका मध्ये कुन साहित्यिक कृति बालकृष्ण समको होइन? अप्सन छ मुटुको व्यथा, तरुण तपसी, मुकुन्द इन्दिरा, चिसो चुलो। यसको सही जवाफ हो तरुण तपसी। लेखनाथ पौडेलका कृतिहरू के हुन् त भन्दाखेरि लेखनाथ पौडेलका कृतिहरू यो तरुण तपसी भन्ने लेखनाथ पौडेलको हो। त्यही भएर यो चाहिँ बालकृष्ण समको होइन। लेखनाथ पौडेलका अरू कृतिहरू ऋतु विचार, बुद्धि विनोद, सत्यकाली संवाद, मेरो राम, गीताञ्जली, तरुण तपसी यिनी चाहिँ लेखनाथ पौडेलका कृतिहरू हुन्। त्यस्तै गरी अर्को प्रश्न छ। मारिलिन मोरोन केसँग सम्बन्धित छन् भन्दा अप्सनमा वैज्ञानिक, उद्यमी, खेलाडी र गायक थियो। यसको सही जवाब गायक हुन्छ। अझ विशेष गरी म्यारिलिन मोरोन वाज एन अमेरिकन एक्ट्रेस, मोडल एन्ड सिङ्गर भनेको छ। खासमा एक्ट्रेस, मोडल र सिङ्गर। यहाँ सिङ्गर मात्रै अप्सन भएर हामीले सिङ्गर हानेको छौँ। उनलाई चाहिँ 1950s र 1960s मा एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेलेको सेक्स सिम्बोलको रूपमा पनि ल्याइन्थ्यो। सेक्सुअल रिभोल्युसन लिएको भनेर पनि लेखेको छ। यो विकिपिडियादेखि साभार गरिएको यी कुराहरू। अर्को प्रश्न। कार्ल मार्क्सले प्रतिपादन गरेको सिद्धान्त तलका मध्ये कुन पर्दैन? अप्सनमा के थिए भन्दा द्वन्द्वात्मक भौतिकवाद, अहिंसात्मक आन्दोलन, वर्ग सङ्घर्ष, अतिरिक्त मूल्यको सिद्धान्त। सही जवाफ हो अहिंसात्मक आन्दोलन। अब अहिंसात्मक आन्दोलन बाहेक अरू चाहिँ यो 3वटा द्वन्द्वात्मक भौतिकवाद, वर्ग सङ्घर्ष र अतिरिक्त मूल्यको सिद्धान्त कार्ल मार्क्सका सिद्धान्त हुन्।
यसको बारेमा सामान्य जानकारी लियौँ। द्वन्द्वात्मक भौतिकवादको सिद्धान्त कसरी व्याख्या गर्न सकिन्छ भन्दा द्वन्द्ववाद पहिला अनि त्यसपछि भौतिकवाद। विश्व ब्रह्माण्डमा सारा चिजहरू दुई परस्पर विरोधी तत्त्व वा कुरा मिलेर बनेका हुन्छन्। संसारमा जहाँ पनि विरोधी कुराहरू सँगसँगै गाँसिएका हुन्छन्। यस रूपमा विश्व सञ्चालित छ भनी साबित गर्ने वैज्ञानिक सिद्धान्तलाई द्वन्द्ववाद भनिन्छ। हरेक वस्तुभित्र आपसी द्वन्द्व, सङ्घर्ष वा टक्कर चलिरहन्छ। यसै द्वन्द्वले नै हरेक कुराको जीवन अस्तित्व बनेको छ। हरेक कुरा गतिशील, विकासशील र परिवर्तनशील छ, स्थिर होइन, अस्थिर छन्। द्वन्द्वात्मकको सिद्धान्तलाई द्वन्द्ववाद भनिन्छ। त्यसपछि भौतिकवादलाई हेरौँ। यो आध्यात्मवाद विरोधी भौतिक तत्त्वलाई प्रमुख र चेतनालाई गौण मान्ने, संसार बोधगम्य छ भनेर स्वीकार गर्ने, देश काल अनन्त छ भन्ने, चेतना पदार्थको उपज हो भन्ने सिद्धान्तलाई भौतिकवाद मानिन्छ। द्वन्द्वात्मक भौतिकवाद भनेको द्वन्द्ववाद र भौतिकवादको संश्लेषणबाट द्वन्द्वात्मक भौतिकवाद बन्छ। पदार्थ र गति, दिशा र काल तथा पदार्थ र चेतनाको अध्ययनबाट नै द्वन्द्वात्मक भौतिकवादबाटै आवश्यक जानकारी प्राप्त गर्न सकिन्छ। पदार्थ र गति। द्वन्द्वात्मक भौतिकवाद पदार्थ र गतिको एकताको मान्यतामा आधारित छ। भौतिकवादले भौतिक पदार्थलाई विश्वको प्राथमिक तत्त्वका रूपमा अध्ययन गर्दछ। द्वन्द्ववादले भौतिक पदार्थमा विद्यमान गतिको अध्ययन गर्छ। यी दुवै अध्ययनको पूर्णता द्वन्द्वात्मक भौतिकवादमा हुन्छ। यसलाई द्वन्द्वात्मक भौतिकवादको विश्लेषण यसरी हेर्न सक्यौँ। भौतिक पदार्थ नै विश्वको मेन तत्त्व हो भन्ने कुरा गरेको छ भने यो तत्त्वहरूमा जहिले पनि द्वन्द्व भइरहन्छ भन्ने कुराहरू दोस्रो रह्यो। त्यस्तै वर्ग सङ्घर्ष अर्को सिद्धान्त हो यिनको। वर्ग सङ्घर्षमा मार्क्सले मानव सभ्यता र समाजलाई दुई वर्गमा विभाजन भएको मान्छ। जस्तै शोषक र शोषित। यो विश्वास गरिन्छ कि स्रोत र साधन सम्पन्न वर्गले जहिले पनि उत्पादनको स्रोतमाथि आफ्नो अधिकार राख्न प्रयास गर्छ र अर्को वर्गलाई निरन्तर बुर्जुवा विचारधाराको आडमा वञ्चित राख्यो। शोषित वर्गलाई यस षड्यन्त्रको जानकारी भइसकेपछि वर्ग सङ्घर्षको भूमि तयार हुन्छ। वर्गहीन समाज साम्यवाद स्थापना गर्न वर्ग सङ्घर्ष एक अपरिहार्य र रोकथाम प्रक्रिया हो भनेको छ। त्यस्तै अतिरिक्त मूल्यको सिद्धान्त तेस्रो सिद्धान्त भनौँ न। अतिरिक्त मूल्यको सिद्धान्त मार्क्सवादका प्रवर्तक कार्ल मार्क्सको एक महत्त्वपूर्ण देन हो। मार्क्सले आफ्नो ग्रन्थमा अतिरिक्त मूल्यको सिद्धान्तबारे प्रकाश पारेका छन्। मजदुरले आफ्नो श्रमबाट धन उत्पादन गर्छ, पुँजीपतिले त्यसैबाट पुरै नाफा आर्जन गर्छ। मजदुरसँग कल कारखाना स्थापना गर्न पुँजी हुँदैन, तसर्थ पुँजीपति मालिकको कारखानामा काम गर्दछ, श्रम बिक्री गर्दछ, त्यसबाट सामान उत्पादन गर्दछन्। पुँजीपतिले ती सामान महँगो दाममा बिक्री गर्छन्, त्यसबाट बढी फाइदा स्वयंले लिई कम पारिश्रमिक मजदुरलाई दिइन्छ। पुँजीपतिले समान उत्पादन गर्दा र बिक्री गर्दा जुन नाफा हुन्छ त्यो नै मार्क्सको अतिरिक्त मूल्य हो मार्क्सको अनुसार। अर्को प्रश्न, मम्मी उपन्यासका लेखक को हुन्? यसको सही जवाफ हो प्रेमा शाह। प्रेमा शाहका कृतिहरू पहेँलो गुलाब, विषयान्तर, आकाश विभाजित छ, मम्मी, जिन्की र जोकर। यिनी चाहिँ नायिका जल शाहकी आमा हुन्। नायिका जल शाहकी आमा चाहिँ प्रेमा शाह हुन्। त्यस्तै अमर न्यौपाने अप्सनमा थियो। अमर न्यौपानेको के हुन् भन्दा पानीको घाम, सेतो धरतीले मदन पुरस्कार पाएको 2068 सालको, करोडौँ कस्तुरी अर्को पुस्तक हो। त्यस्तै गएर गुलाबी उमेर अर्को पुस्तक हो यिनको अमर न्यौपानेको। त्यस्तै सरस्वती प्रतीक्षा अर्को अप्सन थियो। सरस्वती प्रतीक्षाको विशेष गरी बिम्बहरूको कठघरा र बागी सारङ्गी कविता सङ्ग्रह हुन् भने नथिया उपन्यास उनको एकदमै बहुचर्चित उपन्यास नथिया दाङको वादी समुदायमा आधारित उपन्यास हो। यो सरस्वती प्रतीक्षाको हो। त्यस्तै गरेर जोडा मिलाउनुहोस् अर्को जाउँ। सार्क बालिका वर्ष 1990मा, सार्क युवा वर्ष 1994 हो, सार्क साक्षरता वर्ष 1996 र सार्क वातावरण वर्ष 1992। नेपालमा आर्थिक वर्ष 2075-76 मा वायु प्रदूषणको औसत मात्रा ppm 2.5 कति थियो भन्दा यसको सही जवाफ हो 40 माइक्रोग्राम पर क्युबिक मिटर 40। त्यस्तै गरी प्रश्न नम्बर 11 मा क्षेत्रफलको आधारमा सानोबाट ठुलो उपमहानगरपालिका कुन हो? अप्सन अनुसार क नेपालगञ्ज र जनकपुर हो। नेपालगञ्ज र जनकपुर। सानो क्रम यहाँ हेर्न सक्छौँ। नेपालगञ्ज, जनकपुर, इटहरी, बुटोल र कलैया। NJIBK नेपालगञ्ज, जनकपुर, इटहरी, बुटोल र कलैया। ठुलो क्रम हेरौँ। घोराही, तुलसीपुर, जितपुर, धनगढी र हेटौँडा। ठुलो क्षेत्रफलको आधारमा GTGD हे। घोराही, तुलसीपुर, जितपुर, धनगढी र हेटौँडा। जनसङ्ख्याको आधारमा ठुलो चाहिँ फेरि जनकपुर, घोराही, हेटौँडा, धनगढी र तुलसीपुर हो जनसङ्ख्याको आधारमा।
त्यस्तै गरी प्रश्न नम्बर 12 15औं योजनाको सूचाङ्कको जोडा मिलाउनुहोस् भनेको छ। ह्युमन डेभलपमेन्ट इन्डेक्स 0.760, जेन्डर डेभलपमेन्ट इन्डेक्स 0.99, गिनी कोफिसिएन्ट 0.25, एभरेज इकोनोमिक ग्रोथ रेट 10.5। 15औं योजनाको लक्ष्य हो यीहरू। त्यस्तै प्रश्न नम्बर 13 निम्न प्रकारका आम्दानीलाई ठुलोबाट सानो क्रममा राख्नुहोस्। यसको सही जवाब सही हुन्छ नेसनल इन्कम पहिला, त्यसपछि प्राइभेट इन्कम, त्यसपछि पर्सनल इन्कम अनि डिस्पोजेबल इन्कम भनेर हुन्छ। यो नेसनल इन्कम भनेको नेसनलको टोटल इन्कम भयो। प्राइभेट इन्कमलाई चाहिँ इन्कम अब्टेन्ड बाई प्राइभेट इन्डिभिजुअल्स फर एनी सोर्स प्रोड्युस अर अदरवाइज एन्ड रिटेन्ड इन्कम अफ कोअपरेसन इट क्यान बी अब्टेन्ड फ्रम एनएनपी एज अ फ्याक्टर भनेको छ। यो प्राइभेट इन्कम हो। यो प्राइभेट इन्कम पछि पर्सनल इन्कम हुँदो रहेछ। पर्सनल इन्कम भन्दा सबैभन्दा कम डिस्पोजेबल इन्कम भनेको इज अल्सो नोन एज द डिस्पोजेबल इन्कम भनेको टोटल कमाएको इन्कमबाट ट्याक्सहरू पनि काटिसकेपछि बचेको पैसा भनेर हुँदो रहेछ डिस्पोजेबल इन्कम। प्रश्न नम्बर 14 तलका मध्ये विश्व ब्याङ्कको इजी अफ डुइङ बिजनेस इन्डेक्सका इन्डिकेटर कुन कुन हुन् भन्दा यसको एन्सर हुन्छ क, ख र ग मात्रै। क भनेको गेटिङ इलेक्ट्रिसिटी छ, ख पेइङ ट्याक्स छ, ग रजिस्ट्रिङ प्रोपर्टी छ, घ चाहिँ मेन्टेनेन्स अफ ल एन्ड अर्डर छ। यो घ भन्ने चाहिँ त्यसमा छैन, त्यो एन्सर हुँदैन। जस्तै यसलाई हामीले उसबाट पनि तानेका छौँ। अ नेसन्स ऱ्याङ्क अन द इन्डेक्स इज बेस्ड अन द एभरेज 10 सब इन्डिसिस भनेर। यो सब इन्डिसिस 10वटा मध्ये थर्डमा गेटिङ इलेक्ट्रिसिटी छ, यी फोर्थमा रजिस्ट्रिङ प्रोपर्टी छ, फिफ्थ, सिक्स्थ, सेभेन्थ, एट्थमा पेइङ ट्याक्स छ भने लको कुराहरू यसमा गरेको छैन। त्यही भएर यसको जवाब चाहिँ क, ख र ग मात्र ठिक भन्ने हुन्छ। अब अर्को प्रश्न नम्बर 15 हेरौँ। भाइरसबाट नसर्ने रोग कुन हो? स्मल पक्स, मेनिन्जाइटिस, जन्डिस र लेप्रोसी मध्ये बी फर मेनिन्जाइटिस, कमलपित्त र कुष्ठरोग मध्ये सही जवाब चाहिँ कुष्ठरोग हो, भाइरसबाट नसर्ने। यो बाहेक अरू चाहिँ भाइरसबाट सर्छ। जस्तै स्मल पक्स कुन भाइरसबाट सर्छ भन्दा भारियोला भाइरस स्मल पक्सको हो। जेन्डिस चाहिँ हेपाटाइटिस ए, बी, सी जस्ता भाइरसबाट सर्छ। मेनिन्जाइटिस चाहिँ इन्टेरोभाइरसेसबाट सर्छ, मेनिन्जाइटिस इन्टेरोभाइरसेसबाट। तलका मध्ये कुन चाहिँ सङ्क्रमक रोग हो भनेको छ। माथिका दुवै दादुरा र ठेउला दुवै चाहिँ सङ्क्रमक रोग हुन्। तलका मध्ये WWFको बारेमा कुन भनाइ ठिक हुन् भनेको छ। इट इज एन इन्टरनेसनल नन गभर्मेन्टल अर्गनाइजेसन, क ठिक छ। इट वाज इस्टाब्लिस्ड इन 1962 होइन, ख होइन। ग WWFले नेपाल संरक्षण पुरस्कार 2021 अमलटारी सामुदायिक होमस्टेलाई प्रदान गरेको थियो, ग ठिक छ। यसरी क र ग मात्र ठिक भन्ने अप्सन ठिक हुन्छ। WWFको स्थापना 1961 हो, 61 हो। प्रकृति र संस्कृति संरक्षण तथा जैविक विविधता संरक्षण मार्गमा दिगो जीविकोपार्जनको क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र अन्तर्गत रहेको अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेले WWF नेपाल संरक्षण अवार्ड 2021 प्राप्त गर्न सफल भएको हो भनेर यो गुगलमा एउटा न्युज आएको थियो। त्यसैलाई यहाँ हामीले टिपेर लिएका छौँ इभिडेन्स स्वरूप। त्यस्तै गरी प्रश्न नम्बर 18 दिएका कथनहरूको ठिक बेठिक छुट्याउनुहोस्। जैविक विविधताले शुद्ध पानीको स्रोतको संरक्षण गर्दछ, हो। जीवजन्तु र वनस्पतिको अत्याधिक दोहन जैविक विविधतामा ह्रास हुने मुख्य कारण हो। यो माथिका दुवै ठिक हुन्छ। प्रश्न नम्बर 19 सोइल पोल्युसन इज कज्ड बाई, यसको एन्सर हुन्छ एसिड रेन हुन्छ है। एसिड रेन हुन्छ। यो गुगलमा यसरी लेखेको छ, एसिड रेन लिचेज एल्युमिनियम फ्रम द सोइल भनेको छ। केही साथीहरूले पर अक्सी एसिटाइल नाइट्रेट लगाउन सक्नुहुन्छ। यो पर अक्सी एसिटाइल नाइट्रेट भनेको चाहिँ सेकेन्डरी पोल्युटेन्ट प्रेजेन्ट इन द बायोकेमिकल स्मग, यो हावामा हुन्छ। यो विशेष गरी इट इज थर्मली अनस्टेबल एन्ड डिकम्पोजेज इन्टु पर अक्सी इथानल रेडिकल्स एन्ड नाइट्रस अक्साइड ग्यास। इट इज अ लार्केमेट्री सब्सटेन्स मिनिङ द्याट इट इरिटेट्स लङ्स एन्ड आइज। लङ्स एन्ड आइज भनेपछि बरु यसले चाहिँ एयर पोल्युसन गराउँछ भन्ने अर्थ लाग्छ। प्रश्न नम्बर 20 संयुक्त राष्ट्र सङ्घीय दिगो विकास आयोग कुन वर्ष स्थापना भएको? संयुक्त राष्ट्र सङ्घीय दिगो विकास आयोग चाहिँ 1992 मा। यो 1992 मा यहाँ
विकिपिडियाले नै 1992 फाउन्डेड भनेको छ। यसको हेडक्वार्टर न्युयोर्कमा छ समेत भनेको छ। 1992मा यसको हेडक्वार्टर न्युयोर्कमा। प्रश्न नम्बर 21 सार्वजनिक प्रशासन तथा व्यवस्थापनमा बहुचर्चित पोस्टकर्पका प्रतिपादक को हुन् भन्दा अप्सन थियो वुड्रो विल्सन, एमसी ग्रेगर, लुथर गुलिक र अब्राहम मास्लो। यो मध्ये सही जवाफ हो लुथर गुलिक। अब यो वुड्रो विल्सन को हुन् त भन्दाखेरि 20th प्रेसिडेन्ट अफ युनाइटेड स्टेट्स, अमेरिकाका 28औं राष्ट्रपति हुन्। 1913 to 1921 सम्म तिनी राष्ट्रपति भएका थिए। वर्ल्ड वार प्रथमको बेला यिनी राष्ट्रपति भएका थिए। हि वाज द लिडिङ आर्किटेक्ट अन लिग अफ नेसन स्थापना गर्नमा उनको ठुलो भूमिका थियो। त्यसपछि एमसी जर्जर भन्ने अप्सन थियो, ग्रेगर भन्ने ख नम्बरमा। यो चाहिँ आर्टिस्ट, बक्सर, बिजनेसम्यान भन्ने रहेछन्। त्यस्तै गरेर अर्को घ नम्बरको अप्सन थियो अब्राहम हारोल्ड मास्लो। अब्राहम मास्लो। यो अब्राहम मास्लो चाहिँ के को लागि फेमस छन् भन्दा यिनी अमेरिकन साइकोलोजिस्ट हुन्। हि इज फेमस फर क्रिएटिङ मास्लोज हायरार्की अफ निड्स। हायरार्की अफ निड्समा पिरामिड बनाएर उनले फिजिकल निड्स, सेफ्टीको निड्स, लभ निड्स, एस्टिम निड अनि सेल्फ एक्चुअलाइजेसन, यसरी पिरामिड बनाएर सबैभन्दा पहिला त्यो फिजियोलोजिकल निडहरूमा खाना, स्लिप, सेक्स, त्यसपछि ब्रिदिङ, यी कुराहरू राखेका छन्। सेफ्टीमा चाहिँ सेक्युरिटी अफ बडी, इम्प्लोइमेन्ट, रेस्क्युज, यी कुराहरू राखेर यसलाई चाहिँ मास्लो हायरार्की भन्छ, मास्लो पिरामिड पनि भन्छ। प्रश्न नम्बर 22 नेपालमा सर्वप्रथम निर्वाचन दिवस कहिले मनाइयो? यसको सही जवाफ हो 2074 फागुनको 7 गते। 2074 फागुन 7 गते। अप्सन अनुसार यही हुन्छ। तर गुगलमा खोज्दै जाँदा चाहिँ के भेटियो भन्दाखेरि यो 2073 सालदेखि निर्वाचन फागुन 7 2073 देखि मनाउन थालिएको भनेको छ है। यद्यपि हाम्रो अप्सन अनुसार 74 देखिन्छ, किन भन्दा 2015 होइन, 2047 होइन, 64 पनि होइन भनेपछि 74 लगाएका छौँ यस अर्थमा। तर 2073 देखि देखिन्छ। यो साथीहरूले सर्च गर्नुभयो भने भेटिन्छ। प्रश्न नम्बर 23 राष्ट्रिय विभूतिको घोषणाक्रम कुन कुन मिलेको छ भन्दाखेरि 3 र 4 मिलेको छ। महागुरु फागुआनन्द 16 हो, भक्ति थापा 17 हो। 1 र 2 चाहिँ उल्टो भएको छ। खास 14औं चाहिँ शङ्खधर सखा, 15औं पासाङ लामु शेर्पा, 16औं महागुरु फागुआनन्द र 17औं भक्ति थापा हुन्। प्रश्न नम्बर 24 18 दिनसम्मको महाभारत युद्धमा मृत्युको हिसाबले कौरव पक्षका सेनापतिहरूको क्रम कुन सही हो भन्दाखेरि सबभन्दा पहिला भीष्म, त्यसपछि द्रोणाचार्य, अनि कर्ण, अनि शल्य र अन्तिममा अश्वत्थामा। यो भीष्म चाहिँ युद्धको 10औं दिनमा नै मरे भनौँ न, बाण लागिसकेको थियो। भीष्मको यो 10औं दिनको कहानी छ यहाँनिर। त्यस्तै 14औं दिनमा चाहिँ द्रोणाचार्य भनेर यहाँनिर हेर्न सक्छौँ। द्रोणाचार्य 14औं दिनमा मरेका। 17औं दिनमा कर्ण भनेर यहाँनिर हामी हेर्न सक्छौँ 17औं दिनमा। 18औं दिनमा शाल्य। कर्ण मरिसकेपछि चाहिँ सेनानायक भएका थिए शाल्य, उनी चाहिँ 18औं दिनमा मरिसके। अब अश्वत्थामाको कुरा गर्दा चाहिँ अश्वत्थामाले चाहिँ उत्तराको त्यो पेटमै भएको बच्चा मारिदिएको भएर यहाँनिर भनेका छन्। कृष्ण मेक्स अश्वत्थामा अवेयर द्याट ही ह्याड डन द मोस्ट ग्रेटफुल एन्ड ब्रुटल सिन not even done by the devils and demons in Satya and Treta Yuga by killing a child even before it is born. So he cuts Ashwatthama's divine gem from his forehead and curses that till the end of the Kali Yuga he will suffer with excessive amount of bleeding, disease, his body, skin, fish will melt like a rake in a ball भनेर यसरी कृष्णले उसलाई अश्वत्थामालाई श्राप दिएका हुन्छन्। उसको निधारमा चोट लागेर, घाउ लागेर त्यो कसैले पनि उसलाई हेल्प गर्दैन भन्ने तरिकाले ऊ कहिले पनि मर्न नपरोस्, छटपटिएर दुःख पाउनु परोस् भनेर दिएका हुन्छन्। यो हामीले महाभारतमा पढिरहेको कुरा हो। त्यस्तै प्रश्न नम्बर 25मा नेपाल भारत बीच कोशी सम्झौता कहिले भएको थियो भन्दा सही जवाफ हो 2011 वैशाख 12। कोशी सम्झौता सँगसँगै हामी यहाँ गण्डक सम्झौता पनि हेरौँ। 2016 मङ्सिर 19 हो गण्डक सम्झौता भने। कर्णाली सम्झौता चाहिँ कहिले हो भन्दा 2052 माघको 29 गते। 2052 माघको 29 गते। प्रश्न नम्बर 26 बुद्धिज्मको सुरुवाती अवस्थामा चैत्यहरू कुन कामका लागि प्रयोग गरिन्थे? यसको सही जवाफ यहाँ टिक लगाउन भुलिएको रहेछ। धार्मिक सभा तथा प्रार्थनाको लागि हो। धार्मिक सभा तथा प्रार्थनाको लागि। अप्सन ख ठिक हो।
प्रश्न नम्बर 27 धरहरा र सुन्धरा कसले बनाएका हुन्? भीमसेन थापाले बनाएका हुन्। प्रश्न नम्बर 28 सामुद्रिक भूमरीबारे निम्न कथनहरू कुन ठिक हुन् कुन बेठिक हुन् भनेको छ। क र ख ठिक भनेको छ। एन्टी क्लकवाइज इन नर्थन हेमिस्फियरमा चाहिँ एन्टी क्लकवाइज हो भने साउथर्न हेमिस्फियरमा क्लकवाइज हो। क र ख मात्रै ठिक हो। तलका कथनहरू कुन ठिक कुन बेठिक भनेर 29 नम्बरमा सोधेको छ। नेपाल भारतभन्दा 25 गुणा र चीनभन्दा 65 गुणा सानो छ। यो चाहिँ रङ भइहाल्यो। भारतभन्दा 22 गुणा हो। सुनकोशी नदीको मूल भोटमा रहेको छ। यो ठिक हो। मैदी ताल कास्की जिल्लामा पर्छ। यो पनि ठिक हो। यसरी उत्तर चाहिँ 2 र 3 मात्र ठिक भन्ने हो। प्रश्न नम्बर 30मा जोडा मिलाउनुहोस्। यो गुफाको पाण्डु गुफा जुम्ला थाहा छ सबैलाई। सिद्ध गुफा पाल्पा सबै साथीहरूलाई जानकारी छ। यो महेन्द्र गुफा कास्की र गौमुखी गुफा तेह्रथुम। प्रश्न नम्बर 31 महासागरको पिँधलाई के भनिन्छ भन्दा ओसियन फ्लोर भन्छ। ओसियन फ्लोर। 32 नम्बर नेपाल र मालदिप्स बीच समय कतिको फरक छ भन्दा 45 मिनटको फरक छ। 45 मिनटको फरक छ। त्यो भनेको नेपालभन्दा मालदिप्स 45 मिनट ढिला छ -0.45। यसमा सार्कको राष्ट्रको नेपालसँगको समय फरक यहाँनिर हेरौँ। अफगानिस्तान नेपालभन्दा 1 घण्टा 15 मिनट ढिला छ माइनसमा छ। भारत अफगानिस्तान 1 घण्टा 15 मिनट। त्यसपछि पाकिस्तान 45 मिनट अनि मालदिप्स 45 मिनट ढिला छन्। यो तीनवटा ढिला छन्। भारत पनि ढिला छ 0.15 मिनट। श्रीलङ्का पनि ढिला छ 0.15 मिनट। बङ्गलादेश र भुटान चाहिँ फास्ट छ हामीभन्दा 0.15 र 0.15। पूर्वतिरका राष्ट्रहरू जहिले पनि फास्ट हुन्छ। यो हामीले पढिरहेको कुरा हो। त्यही भएर बङ्गलादेश र भुटान चाहिँ हामीभन्दा पूर्व भएको भएर फास्ट छन् 0.15 मिनट। प्रश्न नम्बर 33 लुसाका कुन देशको राजधानी हो? जाम्बियाको। 34 निम्नलिखित कथनहरूबारे विचार गर्नुहोस्। प्रशासन सुधार आयोग 2032 को अध्यक्ष वेदानन्द झा भनेको छ। यी भनाइ मात्र हुन् है। प्रशासन सुधार आयोग 2048 ले 21 वटा मन्त्रालय राख्ने सुझाव, यो पनि रङ हो। त्यस्तै गरी प्रशासन सुधार आयोग 2048 का अध्यक्ष गिरिजाप्रसाद कोइराला र प्रशासन पुनर्गठन समिति 2009 लाई बुच कमिसन भनिन्थ्यो भनेर क ख ग घ चारवटा अप्सन दिएको छ। यो मध्य ग र घ मात्रै ठिक भनेको प्रशासन सुधार आयोग 2048 का अध्यक्ष गिरिजाप्रसाद कोइराला ठिक हो। अनि प्रशासन पुनर्गठन समिति 2009 लाई बुच कमिसन पनि भनिन्छ भन्दा यो पनि ठिक हो। अब यो बाहेक यहाँ रङ भएको कुराहरू कसरी आएको छ यहाँनिर हेरौँ। सुशासन सम्बन्धी आयोगहरू बुच कमिसन 2009 सालमा भारतबाट आएका एनएम बुचको अध्यक्षतामा 2009 सालको बुच कमिसन ठिक हो। 2013 सालमा प्रशासकीय पुनर्गठन आयोग योजना आयोग टङ्क प्रसाद आचार्यको अध्यक्षतामा थियो। 2025 मा प्रशासन सुधार आयोग वेदानन्द झाकोमा 2025 हो। त्यस्तै गरेर जाँच बुच केन्द्र 2027 श्री 5 महेन्द्रबाट श्री 5 युवराज वीरेन्द्र को सुपरिवेक्षणमा जाँच बुच केन्द्र स्थापना गरेको थियो। प्रशासन सुधार आयोग 2032 भेषबहादुर थापाको अध्यक्षतामा। हाम्रो क नम्बरमा 32 चाहिँ वेदानन्द झा छ, त्यो होइन, भेषबहादुर थापाको अध्यक्षतामा, यो ठिक हो। उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 गिरिजाप्रसाद कोइरालाको अध्यक्षतामा 16 सदस्यीय। अब ख को अप्सनमा चाहिँ 48 ले 21 वटा मन्त्रालय राख्ने सुझाव दिएको छ भन्ने कुरालाई यहाँ इलाबोरेट गरेका छौँ हामीले। उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 ले प्रशासन सुधारको क्षेत्रमा उल्लेख्य सुझाव दिएको थियो। मन्त्रालयको सङ्ख्या 21 बाट घटाएर 18 मा घटाउने भनेको छ। 21 होइन कि 18 मा। सरकारको कार्यक्षेत्रको पुनरावलोकन गर्ने, राजनीतिक परिवेश अनुसार प्रशासन रूपान्तरण गर्ने, प्रशासन सुधारका कामको निरन्तर अनुगमन, कर्मचारीको सङ्ख्या कटौती गर्ने, निजी क्षेत्रको भूमिका बढाउने, भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायको क्षमता बढाउने, प्रशासनलाई विकेन्द्रीकरण गर्ने लगायतका सुझाव दिएको थियो। यी विभिन्न कुराहरूलाई जोड दिएको छ यहाँ। त्यस्तै गरी प्रश्न नम्बर 35 नेपालमा निजामती सेवा दिवस कहिलेदेखि मनाउन सुरु गरियो? 2061 देखि हो। यो एकदमै राइट जवाफ हो। नेपालमा 2013 सालमा निजामती सेवाको लागि कोसेढुङ्गा मानिन्छ तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यको संयोजकत्वमा गठित प्रशासकीय पुनर्गठन आयोग योजना आयोग 2013 ले दिएको सुझाव बमोजिम सोही वर्ष नै भदौ 22 गते पहिलोपटक निजामती सेवा ऐन 2013 जारी भएको सोही दिनको अवसर पाएर 61 सालदेखि निजामती सेवा दिवस मनाउन थालिएको। 2013 भदौ 22 मा निजामती सेवा ऐन आएको भएर है। त्यस्तै गरेर प्रश्न नम्बर 36
नेपाल प्रजा परिषदको स्थापना कहिले भयो? यसको सही जवाफ 1993 जेठको 20 गते हो। नेपाल प्रजा परिषदको बारेमा हेरौँ। यिनको लिडर टङ्कप्रसाद आचार्य बनेको छ भन्दा संस्थापक चाहिँ दशरथ चन्द्र टङ्कप्रसाद आचार्य मानिन्छन्। स्थापना 2 जुन 1936 यो इङ्ग्लिस डेटमा आएको छ। 1993 जेठ 20 हो। यो विघटन पनि भइसकेको रहेछ 1941 यो समायोजन नेकपा एमालेमा भयो भनेर लेखेको छ। यो विकिपिडियाबाट दार्नेको डाइरेक्ट टेबल हो। प्रमुख कार्यालय चाहिँ यसको काठमाडौँ नेपालमा छ भनेको छ। जोडा मिलाउने प्रश्न नम्बर 37 यो विभिन्न देशको करेन्सी हो। इटलीको लिरा हो, डेनमार्कको कोरेना हो, अनि क्रोएन हो, केआरओ यानि क्रोएन हो, स्पेनको पेसिटा हो, पिएसिटी पेस्टा, बेल्जियमको फ्रेङ्क भन्ने हो, एफआरएनसी फ्रेङ्क भन्ने। 38 नम्बर सन् 2021 जुन 29 नेपालसँग दौत्य सम्बन्ध कायम भएको मुलुक कुन हो? सेरिलियोन। यो हालसम्मको अन्तिम मुलुक हो। 2021 जुन 29 नेपालसँग दौत्य सम्बन्ध कायम भएको। प्रश्न नम्बर 39 4औं बिमस्टेक शिखर सम्मेलन काठमाडौँमा कति बुँदे घोषणापत्रमा हस्ताक्षर भई समापन भयो? 18 बुँदे। त्यस्तै 40 नम्बर क्वेसन सार्क कोभिड-19 को आकस्मिक कोषमा नेपालले कति रकम जम्मा गरेको भन्दा रु 10 करोड जम्मा गरेको। 41 नेपालले दौत्य सम्बन्ध कायम गरेका देशहरू क्रमशः कुन कुन हुन् भन्दा अमेरिका 1 नम्बरमा युके, युएसए, फ्रान्स, युके, युएसए, फ्रान्स यो सबै साथीहरूलाई थाहा छ। अनि 4 भन्ने फर्मुला छ। चाइना, रसिया, जापान, स्विजरल्यान्ड अनि जर्मनी। त्यस्तै गरेर प्रश्न नम्बर 42 जोडा मिलाउनुहोस्। फादर अफ इलेक्ट्रिसिटी बेन्जामिन फ्र्याङ्कलिन। यो चाहिँ टेलिफोन ग्राहम बेल, इलेक्ट्रिक मोटर माइकल फ्याराडे र रेडियो एक्टिभिटी हेनरी बेकरवेल। यसमा चाहिँ इलेक्ट्रिक मोटर माइकल फ्याराडे भए जस्तै फादर अफ इलेक्ट्रिसिटी पनि हुनुपर्ने, तर अप्सन सर्ट गर्ने बेला फादर अफ इलेक्ट्रिसिटी एउटा बच्ने देखेर बेन्जामिन फ्र्याङ्कलिन आएको छ। जोडा मिलाउनुहोस्। 43 एटमिक थ्योरी जोन डाल्टन हो, ल अफ मोसन आइज्याक न्युटन हो, क्वान्टम थ्योरी म्याक्स प्लाङ्क हो, थ्योरी अफ रिलेटिभिटी अल्बर्ट आइन्स्टाइन हो। ठिक छ। प्रश्न नम्बर 44 जोडा मिलाउनेमा मङ्गल ग्रह रातो ग्रह, बुध तातो ग्रह हो, बृहस्पति ठुलो ग्रह हो, शनि घेरा भएको ग्रह हो। प्रश्न नम्बर 45 आइफेमिला ग्लोबल डाटाबेज कुन संस्थाले विकास गरी प्रयोगमा ल्याएको भन्दा यो इन्टरपोलले हो। यो आइफेमिला भनेको चाहिँ यो फर्स्ट पटक युज गरिँदैछ। ग्लोबल डाटाबेज फर आइडेन्टिफाइङ मिसिङ पर्सन बेस्ड अन इन्टरनेसनल डिएनए। यो इन्टरनेसनली डिएनएको म्याचिङ गरेर भनेको यो यिनीहरूको फ्यामिलीसम्म गएर डिएनए टेस्ट गर्ने भन्ने कुराहरू आउँछ यसमा। द रिजल्ट अफ कटिङ एज साइन्टिफिक रिसर्च एन्ड डाटाबेस सिक्स टु आइडेन्टिफाई मिसिङ पर्सन अर अनआइडेन्टिफाइड ह्युमन रिमेन्स वेन डाइरेक्ट कम्पेरिजन इज नट पोसिबल बाई युजिङ डिएनए स्याम्पल फ्रम फ्यामिली मेम्बर्स इन्स्टेड भन्ने कुराहरूलाई प्रयोग गरेको मानिन्छ यसमा। प्रश्न नम्बर 46 1 एकड क्षेत्रफल बराबर कति वर्ग मिटर हुन्छ भन्दा 4047 वर्ग मिटर, 4047 वर्ग मिटर। कुन मुद्रालाई पेपर गोल्ड भनेर चिनिन्छ? एसडिआर। यो महत्त्वपूर्ण लास्ट टाइम पनि एक पटक सोधिसकेको प्रश्न हो। एसडिआरको फुल फर्म हुन्छ स्पेसल ड्रोइङ राइट्स। यो एसडिआर आर सप्लिमेन्ट्री फरेन एक्सचेन्ज रिजर्भ एसेट्स डिफाइन्ड एन्ड मेन्टेन्ड बाई द इन्टरनेसनल मोनिटरी फन्ड। यो चाहिँ इन्टरनेसनल मोनिटरी फन्डले जारी गर्ने हो। यो एसडिआर भनेको कुनै करेन्सी भन्दा पनि एउटा भ्यालु दिएको, पेपरलाई नै भ्यालु दिएको। यो एसडिआर वेयर क्रिएटेड इन 1969 and to supplement a shortfall of preferred foreign exchange reserve assets namely gold and US dollar. The ISO 4217 currency code for special drawing rights is XDR भनिन्छ। अझ यसको ड्रइङ राइट्स XDR हो भने न्युमेरिकल कोड 960 यसको न्युमेरिकल कोड मानिन्छ। यो सुरुमा 1969 बाट सुरु भएको एसडिआर चाहिँ। प्रश्न नम्बर 48 चालु 15औं योजनामा सीमान्त पुँजी उत्पादन अनुपात कति रहेको अनुमान रहेको छ भन्दा 4.9:1। प्रश्न नम्बर 49 देहायको कुन चाहिँ सुशासनको विशेषता हो भन्दा क, ख र ग ठिक हो। उत्तरदायित्व पनि हो, पारदर्शिता पनि हो, कानुनको शासन पनि हो, तर दण्डहीनता चाहिँ होइन। अप्सनमा दण्डहीनता छ, त्यही भएर दण्डहीनता होइन। क, ख र ग ठिक। लिच्छवी कालमा विवाह र सम्बन्ध विच्छेद हेर्ने अड्डालाई के भनिन्छ? प्रश्न नम्बर 50 अन्तिम प्रश्नमा छौँ हामी। मापचोक भनिन्छ यसलाई। यो मापचोक चाहिँ कसरी हो भन्दा यसको थप इलाबोरेसन यहाँ हेरौँ। कुथेर अधिकरण भनेको जग्गा जमिनको व्यवस्थापन हेर्ने, हामीले यो चारवटा पढेकै हो। कुथेर अधिकरण जग्गा जमिन हेर्ने, सुल्ली अधिकरण पञ्च अपराध हेरी दण्ड सजाय गर्ने, पञ्च अपराधमा के हत्या, चोरी, जारी, राजद्रोह र
अपराधमा सघाउने, यी 5वटा पञ्च अपराध हुनाइ। फेरि लिङ्गबल अधिकरण भनेको कुलो तथा खानेपानी, झैझगडा र देव्यानी मुद्दा हेर्ने, र मापचोक भनेको विवाह, पुनर्विवाह, सम्बन्ध विच्छेद सम्बन्धी अध्ययन गर्नेलाई चाहिँ ती मुद्दा हेर्नेलाई मापचोक भनिन्थ्यो। हस्, धन्यवाद।